नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित दीप्यमय तृणकमल माय देहलाई आहुति दिने भगवान को बांग्बे प्रतिमूर्ति श्रीमद्भागवत महापुराण लाई हामी सबैले शिर झुकाएर कोटि कोटि नमन गरौं। आज भगवान जगत नारायण प्रभु को पावन सान्निध्यमा बसेर जगत नियन्ता भगवान श्रीमन्नारायण प्रभुको सुकोमल कमलमा बसेर भगवदीय गाथा श्रीमद्भागवत महापुराणको रसामृत पान गर्नका लागि हामी उपस्थित भएका छौँ। भागवत भक्तिको समुद्र हो, भागवत ज्ञानको भण्डार हो, भागवत वैराग्यको स्रोत हो। यस कारणले भागवतमा प्रवेश गरेपछि देह ज्ञात्मा बुद्धि केही बाँकी रहँदैन। सबै सनातन अविस्मृति श्रीधर पाद पद्मय अविस्मृति संसार विस्मृति भगवत नारायणको अविस्मृति बन्दछ। यस्तो भगवदीय कथामा श्रोता कसरी बस्नुपर्छ कल्पना गर्नुहोस्। ध्यानास्थ मुद्रा व्यासको समाधि भाषा हो भागवत। व्यासको समाधि भाषा यसरी बस्नुभएको थियो समाधिमा, हलचल थिएन, साक्षात ठाकुरजीको समग्र लीला व्यासजीले समाधिमा अनुभव गर्नुभयो र त्यसैलाई यहाँ लिपिबद्ध गर्नुभयो व्यासको समाधि भाषा। यस कारणले त्यस्तो महापुरुषद्वारा प्रणित सृजित अद्वितीय मोक्ष संहिता श्रीमद्भागवत सुन्दा हामी पनि
त्यही अवस्थामा रहनुपर्छ र मात्रै कथाको अन्तस्मा भित्छ सिंचित हुन्छ। हामी कथाद्वारा अन्तस्मा सिंचित गरौँ, सिँचाइ गरौँ, हो कि होइन? हामी सुक्खा छौँ, वर्षा भएको छैन, जमिन मरुभूमि भयो, उर्वरा हुन छोडो, अब यो कथा रूपी जलले सिंचित गरेर हृदयलाई उर्वरा बनाउनु छ, त्यसैको लागि कथा स्मरण गर्ने हो, कथा श्रवण गर्ने। त्यो त श्रवण पनि नभएर कथा पान गर्ने लागि, त्यस कारणले अब कथा पान मामी लट्ठ भएर मग्न भएर आस्वादन गरौँ। सातौँ स्कन्दमा प्रवेश गर्छ, सप्तम स्कन्दलाई उत्ति कथा भने, उत्ति कथा माने उत्ति माने वासना। यो वासना जसको जस्तो छ नि त्यो मान्छे त्यहीँ पुग्छ, वासना जसको जस्तो छ उसले त्यही प्राप्ति गर्दछ। यो वासनाको कथा उत्ति कथा भनिन्छ सप्तम स्कन्द। यहाँ चरित्र छ महाराज प्रह्लादको, भगवत भक्त प्रह्लादजी महाराजको अद्भुत कथा छ। यहाँ प्रश्न उठ्छ, राजर्षि परीक्षितले भन्नुभयो गुरुदेव हजुरका सम्मुखबाट मैले भूतभावन भगवान सर्वेश्वरका अद्भुत कथाहरू मङ्गलमय कथाहरू सुनि म गदगद भएको छु, मेरा शङ्काहरू एक एक छिन्न भिन्न भएर गइरहेका छन्, मेरो हृदयमा भक्तिको अङ्कुर पलाइरहेको छ। गुरुदेव एउटा जिज्ञासा लागेको छ, म के हजुरसँग सोध्न सक्छु? यी संसारका मान्छे भन्छन्, मैले भनेको होइन प्रभु, संसारका मान्छे भन्छन् ईश्वर त पक्षपाती हुनुहुन्छ अरे, भन्छन् भगवान्लाई के भन्छन् अरे, पक्षपाती। धनी धनीलाई सम्पत्ति दिने, गरिबलाई गरिब बनाउने भगवान् हुन्छन् भन्छन् कसरी? भगवान् साह्रै पक्षपाती हुनुहुन्छ भन्छन् कसरी? यदि कसै पक्षपाती नगरेको भए गरिब गरिब भइरहन्छ, धनी धन कमाइरहन्छ, त्यो पनि हो, सबैलाई समभाव राख्नुपर्छ भगवान्ले पनि भन्छ। यदि भगवान् पक्षपाती नभए महाभारतमा कौरवको पाण्डवको पक्ष लिनुभयो पनि भन्छ, भगवान् पक्षपात नभए बालीको वध किन गर्नुभयो पनि भन्छ, भगवान्प्रति धेरै लाञ्छा लगाउँछन्, भगवान्लाई त्यसरी भन्छन्। तर तपाईँ हाम्रो दृष्टि कमजोर भएकाले भगवान्लाई पक्षपाती देखिन्छ, त भगवान् पक्षपाती किन पक्षपाती देख्छ त भन्दा, भगवान्का भगवान्को नजिकसम्म जाने प्रयत्न जो गर्दैन उसले पक्षपाती देख्छ। त भगवान्को नजिक जाने प्रयत्न गरियो भने भगवान् पक्षपाती हुनुहुन्न, कुरो त्यो हो। किनभने हजुरलाई गर्मी भयो भने शीतल ताप्ने कहाँ जानुपर्छ, पिपलको गाछीमा हो, त पिपलको गाछी चाहिँ जुरुम कौठ तपाईँको घरका आँगनमा त आउँदैन, के आउँछ? कि कहीँ कहीँ तपाईँलाई गरे भएको पिपल कुदेर आइरहेछ, तर पिपलका गाछीमा चोर गए पनि शीतल पाउँछ, धर्मात्मा गए पनि शीतल पाउँछ, पापी गए पनि शीतल पाउँछ। पिपलको काम के हो, शीतल दिने हो, लिने काम चाहिँ त्यहाँ जाने मान्छेको, त्यहाँ गइयो भने त उसको कामै शीतल दिने, अनवर शीतल दिइरहेको हुन्छ। तर तपाईँ घरमै बस्नुहुन्छ र शीतल पिपललाई श्राप्नुहुन्छ त कहाँ हुन्छ? अब शीतल दिनेवाला पिपल त त्यहाँ खडा छँदै छ, तर तपाईँ पिपलका फेदमा जानु भएन भने गल्ती पिपलको कि तपाईँको? कुरो त मिलेको, अब भगवान् पक्षपातीको कुरो मिलो। सूर्य भगवान् आकाशमा उदाउनुहुन्छ, यो चाहिँ दलितको घर, यो चाहिँ उपाध्याय पण्डितको घर भन्नुहुन्छ, यो मुसलमानको घर, यो हिन्दूको घर भन्नुहुन्छ? भगवान् सूर्य त आकाशमा उदाउनुहुन्छ, ताप्ने नताप्ने तिम्रो काम हो के? भगवान् कहिले कसैलाई पक्षपाती गर्नुहुन्न परीक्षित। म तिमीलाई बडा सुन्दर कथा सुनाउँछु, के त भन्दा, अघि पूर्वकालमा सृष्टिको आदिमा
सनक सनंदन सनातन सनक कुमार महान परम भागवत परम वैष्णव भगवान का भक्त वितराग संतहरू घुम्दै घुम्दै लोकाटन गर्दै देशाटन गर्दै परिभ्रमण गर्दै कहाँ पुग्नुभयो? वैकुण्ठमा पुग्नुभयो। वैकुण्ठना भगवान विष्णुको दर्शन गर्न जानुभएको द्वारपाल दुईवटा बसेका छन्। दुईवटा द्वारपालले भित्र जान दिएन। तिनको नाम एउटाको जय एउटाको विजय। सनकादि जस्ता परम वितराग महापुरुषहरू भित्र जान खोज्दा निषेध गरियो। कहिल्यै नरिसाउने साधुहरू आज रिसाए। फेरि मा बदमास, आजीवन भगवानको तपस्या जिन्दगी भगवानमा समर्पण गरेका प्रभुले नजिकबाट चिन्नुभएका हामी सनकादि मुनिन्द्रहरू आज वैकुण्ठको द्वारमा आउँदा अहङ्कारी द्वारपाल हो हामीलाई छेक्यौ। ती साना साना साढे पाँच वर्षका बालक त्यो ट्याप्प ट्याप्प गुडामा पक्रे एकदम घुमाएर फन्न फ्यालिदिएको थियो। तिन जन्मसम्म राक्षस भए टिपेर फ्यालिदिए। धेरै जोरी खोज्यो भने त्यसै गर्छन् महात्माहरूले। महात्मामा धेरै सिङ जोड्नु हुँदैन। हेर्नुहोस्, सङ्गादि मुनि परम भागवत परम वितराग सन्त हुनुहुन्थ्यो, राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो, उहाँले टिपेर फ्यालिदिनु भयो। ल जाऊ तिन जन्म राक्षस श्राप दिनु। त्यही हिँड्दा के अरे त्यही जय र विजय हिरण्याक्षर हिँड कसैको भएर जन्मे। हिरण्याक्षरको तृतीय स्कन्दमा बताइदिनु भयो। अब यो सप्तम स्कन्दमा हिरण्य कश्यपको प्रसङ्ग आइरहेको छ। भगवान् कहिले पक्षपात गर्नुहुन्न राजन? एउटा हिरण्य कश्यप नाम गरेको बडा पराक्रमी राक्षस थियो, असुर थियो, अत्यन्त प्रभावशाली थियो। ऊ हिमालयमा तपस्या गर्न गयो, दिग्विजय गर्ने इच्छा। तपस्या कसको गर्ने होला भनेर एकछिन घोरियो। तपस्या कसको गर्दा ठिक पर्ला? ब्रह्म के अरे शिवजीको पनि सबै जय जय हर हर महादेव भन्छन्, विष्णुको पनि पूजा गर्छन् सबैले। यसो विचार कसैले पूजा नगर्ने को छ? ब्रह्माजी। विचार बुढा मान्छे कसैले भक्ति गर्दैन, म गरिदिनु पर्यो। बुढा मान्छे खुसी भए त सर्वस्व दिन्छन् मलाई। विष्णुका पनि धेरै भक्त छन्, शिवका पनि धेरै भक्त छन्, ब्रह्माजीको सम्प्रदाय पनि छैन, धर्म पनि छैन। बिचरा बुढा मान्छे रात दिन खटेको छ, कसैले जय भन्दैन। बोझ बोकाएको मात्रै छ, कसैले प्रमुख अतिथि पनि बनाउँदैन। खालि ब्रह्माजी विष्णु र शिवलाई मात्रै बनाउँछन्। कति हैरान, कुनै समारोहमा ब्रह्माजीलाई बोलाएर प्रशंसा गरे हुन्थ्यो, स्तुति गरे हुन्थ्यो, जय गा कसैले। हिँड कसैको साह्रै ज्ञानी रहेछ, उसले विचार गर, मूल्याङ्कन गर। कति दूरदर्शी मान्छे, कति ज्ञानी मान्छे। प्रशंसा पाएकाको प्रशंसा त्यति महत्त्वपूर्ण हुँदैन, प्रशंसा नपाएकाको प्रशंसाको कति खुसी हुन्छ जिन्दगीमा। एउटा सत्पात्र मैले भेटन्छु, असल मान्छे भेटन्छु भनेर गदगद हुन्छ। मेरो पनि प्रशंसा गरिदिने संसारमा मान्छे रहेछन् भनेर खुसी हुन्छ। अब हिरण्यकश्यपले ब्रह्माजीको तपस्या गर्ने निश्चय गरे, हिमालयतिर प्रस्थान गरे। त उनले कयादो नामरी कन्यासँग उनको विवाह भएको थियो, उनी गर्भवती थिइन्। हिरण्यकश्यप गयो हिमालयमा तपस्या गर्यो। हिमालयमा तपस्या गर, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्छ। कोत्र पति तराक्रे भन्छ, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम हराय नमः, ओम श्रीकृष्णाय नमः, अच्युताय नमः, पुरुषोत्तमाय नमः, विष्णवे नमः भन्छ। के भन्छ? चराचुरुङ्गी पशुपङ्क्ति त्यसो भन्छ। हेर्न कसै ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्छ। खोप कराई कराई जम गर्छ, साह्रै कराए, दिक्क लाग्यो, दिक्क लाग्यो, फर्केर गयो घरमा, फर्केर गयो। श्रीमतीजीले प्रश्न गर्यो, होइन हजुर त तपस्या गरेर ब्रह्माजीलाई खुसी पाएर आउँछु भनेर फर्केर आइहाल्नु भएछ के? ब्रह्माजी खुसी हुनुभयो के? खुसी हुनु, म यसो बसेकै मात्रै थिएँ कि भन्नु। तपस्या गर्न दिएर राक्षसहरूले, म कस्तो राक्षसले दिएर न ती रुख बुट्टा चराचुरुङ्गी, म ब्रह्मणेन, विष्णु विष्णुमा विष्णुमा भन्छु। त्यति हैरान पाएँ,
मलाई खप्नु भएन, म चट्ट त्यहाँ उठेर आएँ, देवी ए त्यसो भए पहिले उहाँ त्यसो भयो, फेरि सोधिन्, अनि दुई दिन पछाडि फेरि चिल्लो लिएर सो गुडो मित्न गएकी थिइन्, गुडो मित्तै मित्तै भइन्, पतिदेव साँच्ची तपाईँ जङ्गलमा जानुभएको थियो ब्रह्माजीको तपस्या गरेर ठुलो वरदान प्राप्त गर्न, फर्केर आइहाल्नुभयो, कारण के पर बिर्सिभयो गइहाल्छु, स्त्री स्वभाव महादेवी पुनस्तोम परिपृक्ष, स्त्रीको स्वभाव हो बिर्सिरहन्छु, एकपल्ट भनौँ न कति स्वच्छ भयो यही कुरो, विष्णु होइन म विष्णु होइन म विष्णु भनेर भनौँ भन्नु कि कति भन्नु यही कुरा रिसाएर आगो भयो, अब सोध्दिनन् फेरि अर्का दिन चामल सामल दाल चामल आँटा मिठो मिठो बनाएर खुवाइन् टट्टसँग टन्न खोपे खुसी भयो श्रीमान, फेरि यसो कसो कसो गरे जस्तो गइन्, सेवा गरे जस्तो गइन्, सुश्रुषा गरे जस्तो गइन्, साँच्चै परिदेव साँच्चै अस्ति हजुर ठुलो वरदान गरे तपाईँसँग वरदान लिएर आउनु भनेर जानुभएको थियो, ए चाँडै आउनु भयो नि के पो परेको थियो अरे, म त यो स्वभाव यस्तो खराब छ हजुर भएको सब बिर्सेछु, ए देवी तिम्रो त घर घर व्यवहार धेरै छ बोध धेरै छ बिर्स्यो बोली, के भन्नु र मलाई खप्नु गरेर खप्नु गरे, त्यहाँका चरा चुरुङ्गी पशु पन्छी प्राणी जङ्गली जनावर सब बौलाएर के भन्छन् थाहा छ, विष्णु भएन म विष्णु भएन म विष्णु भएन म हराइन म विष्णु भएन म विष्णु भएन म भन्छन् सबै, ला यसो गर्दै गर्दै पटक पटक सोधिन् सोद्धा सोद्धा 108 पटक हिरण्यकश्यपले भगवान्को नाम जप्नु, त्यही 108 पटक जपेपछि कयादुलाई हिरण्यकश्यपको गर्व रह्यो, राधे राधे, बाबुले 108 पल्ट नाम भगवान्को जपे पश्चात गर्व रहेको हुनाले त्यो बालक अद्भुत चमत्कृत बालक गर्भमा स्थापित भयो, तर उसको लक्ष्य छ नि तपस्या गर्न जाने, केही दिन पछाडि हिँडो ब्रह्माजीलाई खोज्द हिमालयमा गयो, कठोर तपस्या गरो, एकदम कठोर तपस्या गरो, ब्रह्माजीलाई दया लाग्यो, कठै बराएर मेरो छोरो मेरो भक्त कति धेरै तपस्या गरेको छ, ब्रह्माजीलाई दया लाग्यो, ब्रह्माजी हंसमा विराजमान भएर आकाश मार्गबाट ब्रह्मालोकबाट ब्रह्मलोकबाट ओर्लन लाग्नुभयो, तपन्तं तपसा लोका यथा भापितं रविं विलक्ष्य विस्मित प्राह प्रसन्नं सबान, यस्तो कठोर तपस्या गरेको देखेर भगवान् पितामह ब्रह्माजी हंसमा विराजमान भएर बडो प्रसन्न मुखमण्डलका साथ हिरण्यकश्यपका नजिकै आउनुभयो, ब्रह्माजी भन्नुहुन्छ उत्तिष्ठ उत्तिष्ठ भद्रं ते तपः सिद्धो सिकाश्यपः वरदोह मनु प्राप्तो प्रियतामीप्सितो वर, हे भद्र हे श्रेष्ठ हे बेटा हे पुत्र उठ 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 बाबु उठ, उत्तिष्ठ उत्तिष्ठ भद्रं ते तपः सिद्धो सिकाश्यप, हे काश्यप नन्दन हे कश्यप नन्दन हिरण्यकश्यपु तिमीदेखि म खुसी भए, तिम्रो इच्छित वरदान माग, के माग्छौ माग ल माग, हिरण्यकश्यपु साह्रै खुसी भयो, ब्रह्माजीको बडा सुन्दर स्तुति गर, ओहो कसैले स्तुति गरेकै छैन आजसम्म, ब्रह्माजीको स्तोत्र हुँदै हुँदैन, आज त यति मिठो स्तुति गर्न थालो, बडो मिठो गरी बडो प्रेम भावले अनन्त अव्यक्त रूपिणे एनेदमखिलं ततं चिदाचित् शक्तियुक्ताय तस्मै भगवते नमः, यस्ता भगवान्लाई अनन्त अव्यक्त रूप अखिल जगतका आधार एकमात्र चित अचित शक्तिहरूले सम्पन्न भगवान नारायण भगवान ब्रह्माजीलाई मेरो धेरै धेरै नमस्कार छ, हे भगवान् यदि दास्यस्य भीमता वरान् मे वरदोत्तम, हे भगवान् यदि यो दासप्रति हजुर खुसी हुनुहुन्छ भने वरदान दिनुहुन्छ भने मृत्युमा भुन मम प्रभु, हे भगवान् मेरो कहिले मृत्यु नहोस्, म अमर अजर अमर बन्न पाऊँ, ब्रह्माजी मलाई वरदान दिइबक्सन्छ भने नमर्ने वरदान, ब्रह्माजी वरदान दिनुभन्दा पहिला एकछिन घोरी नभो, नमर्ने वरदान नमर्ने वरदान भन्नु, ब्रह्माजी मर्नुहुन्छ कि हुन्न, मर्नुहुन्छ, अहिले ब्रह्माजी 51 वर्षको हुँदै हुनुहुन्छ, तर
हामी जस्ता करोड करोड युग बित्दाखेरि ब्रह्माजीको एक वर्ष एक दिन हुन्छ, त्यो कुनै छैन। 51 वर्षको ब्रह्माजी अहिले हुनुभएको छ। ब्रह्माजीले भनौँ म पनि मर्छु त खुदै मर्ने नमर्ने वरदान कामलाई दिनु, अरू कुनै वरदान मागे बाबु म दिन्छु पक्कै दिन्छु। हे बाबु ताते मे दुर्लभा पुंसाम यान बिने से वरान मम, हे बाबु अरू कुनै दोस्रो वरदान माग त्यो वरदान म दिन तयार छु, तर यो मृत्यु नहुनेवाला वरदान चाहिँ सम्भव छ। होइन कसैले भनौँ त्यसो भयो पिताजी एउटा काम गरौँ, मलाई सूर्यबाट नमर्ने, अग्निबाट नमर्ने, दिनमा नमर्ने, रातमा नमर्ने, भित्र नमर्ने, बाहिर नमर्ने, नहेर्ने मान्छेबाट नमर्ने, पशुबाट नमर्ने, पृथ्वीमा नमर्ने, आकाशमा नमर्ने, नहेर्ने मान्छेबाट नमर्ने, पशुबाट नमर्ने, अस्त्र शस्त्रबाट नमर्ने, पृथ्वीमा पनि नमर्ने मलाई वरदान दिनुहोस् ल। यहाँसम्म 12 महिनामै नमर्ने आशीर्वाद दिनु हो। ब्रह्माजी यसो घोरिनुभयो, ठिकै छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान ईश, ईश्वरका दृष्टिमा असम्भव केही छैन, भगवान्ले जे पनि गर्न सक्नुहुन्छ, लौ तथास्तु मैले तिमीलाई वरदान दिएँ। अब हिरण्यकश्यप यति पराक्रमी भयो, यति शक्तिशाली भयो, सारा भूमण्डल तस नस गरेर हिँड्न लाग्यो, ब्रह्माजीको आशीर्वाद पाएर ब्रह्माजी आफ्नो लोक दिएर जानुभयो। अब कालान्तरमा अब हिरण्यकश्यपको तपस्या गर्न गएका मौकामा देवराज इन्द्रले विचार गर्नुभयो, यो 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 हिरण्यकश्यपकी पत्नीका घरमा राक्षसको स्वरूप राक्षस हुन्छ, यसलाई मार्नुपर्छ भनेर विचार गर्नुभयो र कोही आजुलाई उठाएर आकाशतिर लिएर जानुभयो काहीँ मार्ने पर्छ। जाँदा जाँदै बाटोमा देवर्सिंह नारदले थाहा पाउनुभयो, नाराजी बिना बजाउँदै आउनुभयो, ए इन्द्र कहाँ लगेको, रोक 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 रोक, तिमीलाई थाहा छ हिरण्यकश्यपकी पत्नी कयाधुका घरमा त महाभागवत भगवान् विष्णुको परम भक्त परम वैष्णव बालक छ, यिनको हत्या गर्नु हुँदैन भन्नुभयो, रोक्नुभयो र त्यो सत्सङ्ग हुन्थ्यो, प्रवचन हुन्थ्यो, यस्तै हरिचर्चा हुन्थ्यो। अब बालक भेटमा छ नि, आमाले कीर्तन सुन्नुभएको छ, भगवान्को नाम सङ्कीर्तन स्तुति प्रार्थना बडो प्रेम गरी सबै मन कृष्ण पदार बिन्दयो बचाम से वैकुंठ गुणान वर्णन करो हरि मंदिर मार्ग नादिशो श्रुति चकार च्युत सत्तोदय वाणी यो हरि ज्ञान गर्छ जो त्यो हात हो पूजन गर्छ कृष्णको चरा चरात्मा हरि सम्झने मन चरात्मा हरि सम्झने मन त्यो कान हो सुन्दछ पुण्य कीर्तन पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय शिष्यते ॐ शान्ति शान्ति शान्तिः।